the bell icon on the YouTube app and never miss another update. No drama, no clickbait, only tech. Telegram, WhatsApp and Facebook प्रयोगकर्तालाई good news. Namaste, स्वागत छ YouTube च्यानलमा. First time YouTube मा आउँदै हुनुहुन्छ भने Tech Lakhpa च्यानललाई subscribe गरी नजिकै रहेको notification bell लाई दबाउनुस्. Video लाई एक like, एक comment र एक share गर्नुस्. म छु कार्यक्रम सञ्चालक Lakhpa शेर्पा समर्पित YouTube च्यानल Tech Lakhpa को साथमा. एकदमै खुसीको खबर. के तपाईं Telegram प्रयोगकर्ता हो? के तपाईं WhatsApp प्रयोगकर्ता हो? या तपाईं Facebook प्रयोगकर्ता हो? सामाजिक सञ्जाल फेसबुक टेलिग्राम व्हाट्सएप प्रयोगकर्ता साथीका लागि एकदमै खुसीको खबर आजको यो भिडियोमा लिएर आइसकेको छु. तपाईले फेसबुकमा टेलिग्राममा व्हाट्सएपमा विभिन्न सामग्री फोटो भिडियोहरु पोस्ट गर्नुहुन्छ शेयर गर्नुहुन्छ तर तिनीहरुमा तपाईको के चाहनुहुन्छ भन्दाखेरि बढी भन्दा बढी लाइक फलो भ्यूज कमेन्टहरु रिएक्शनहरु चाहनुहुन्छ तर धेरै जना साथीहरुको चाहिँ त्यो जुन फलो छ लाइक भ्यूज र रिएक्शन छ त्यो चाहिँ बढी रहेको हुँदैन जसले गर्दाखेरि तनाव सृजना गराएको हुन्छ के तपाई पनि आफ्नो फेसबुक व्हाट्सएप टेलिग्राम मा तपाईको मेम्बर हैन तपाईको फलोअर भ्यूज लाइक कमेन्ट रिएक्शनहरु नबढेर चिन्तित हुनुहुन्छ यदि हो भने अब तपाईको चिन्ताको समाधान आइसकेको छ Tech Lakhpa साथमा हामी तपाईलाई निन्जा ट्रिक अन्तर्गत सोशल मिडियाको प्रमोशन गर्ने क्रममा टेलिग्राम को मेम्बर तपाईको व्हाट्सएप ग्रुप को मेम्बर फेसबुक ग्रुप को मेम्बर फेसबुक पेज को फलो फेसबुक प्रोफाइल को फलो रिल्सहरुमा भ्यूज लाइक र कमेन्ट रिएक्शनहरु हामी एकदमै सुपथ मूल्यमा तपाईलाई उपलब्ध गराउँछौं अब फेसबुकमा रहेका विभिन्न विज्ञापनमा हुने ठगीबाट सचेत रहँदै जेन्युइन तरिकाले हाम्रो साथमा तपाईले आफ्नो सामाजिक सञ्जालको प्रमोशन गराउनुहोस् तपाईको फेसबुक पेजमा फलो बढाउनु छ कि प्रोफाइलमा फलो बढाउनु छ लाइक भ्यूज अथवा रिएक्शन बढाउनु छ कि टेलिग्राम ग्रुपमा अथवा टेलिग्राम च्यानलमा मेम्बर बढाउनु छ कि अथवा व्हाट्सएप ग्रुपमा तपाईले मेम्बर बढाउनु छ कि हैन अथवा रिएक्शन बढाउनु छ यो सबै सेवा सुविधा तपाईले अब एकै ठाउँमा Tech Lakhpa साथमा पाउन सक्नुहुनेछ अनलाइन क्षेत्रमा हुने विभिन्न ठगीबाट बचौं र अरूलाई पनि बचाऊ यो भिडियोले सामाजिक सञ्जालमा बढी भन्दा बढी शेयर गरौं जेन्युइन तरिकाले हाम्रो सोशल मिडियामा चाहिँ फलोअरहरु लाइकहरु कमेन्ट रिएक्शन र मेम्बरहरु बढाएर हामी अगाडि बढौं त्यसैले गर्दाखेरि यो एकदमै खुसीको खबर रहेको छ तपाई हामी सबै सोशल मिडियामा काम गर्छौं र सबैले चाहिँ रात दिन मेहनत गरेर फोटो भिडियोहरु रेकर्ड गरेर एडिट गरेर फेसबुक पेजमा पोस्ट गर्छौं फेसबुक प्रोफाइलमा पोस्ट गर्छौं फेसबुकमा तपाईको फलोअर भ्यूजहरु लाइकहरु नआइदिँदाखेरि तनाव सृजना हुन्छ त्यो तनावको समाधान हाम्रो साथमा छ त्यसैगरी टेलिग्राममा तपाईको च्यानलमा अथवा टेलिग्राम ग्रुपमा मेम्बरहरुको कमी हुँदाखेरि मेम्बर नबढी दिँदाखेरि पनि एउटा बेगलै तनाव सृजना हुन्छ त्यसको समाधान उपाय पनि हामीसँग रहेको छ त्यसैगरी व्हाट्सएपमा पनि तपाईको व्हाट्सएप ग्रुप अथवा व्हाट्सएप च्यानलमा चाहिँ मेम्बरहरु नबढी दिँदाखेरि पनि एउटा तनाव सृजना हुन्छ त्यो मेम्बर पनि हामी तपाईलाई सुपथ मूल्यमा बढाउनका लागि सपोर्ट गर्ने छौं यदि तपाई पनि इच्छुक हुनुहुन्छ तपाईको फेसबुक ग्रुप फेसबुक पेज फेसबुक प्रोफाइलमा फलोअर चाहिएको छ मेम्बर चाहिएको छ टेलिग्राम च्यानल टेलिग्राम ग्रुपमा मेम्बर चाहिएको छ अथवा व्हाट्सएप ग्रुपमा मेम्बर चाहिएको छ भने तपाईले हामीले सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो सम्पर्क नम्बर रहेको छ 9804690381 9804690381 पुनः एकपटक 9804690381 मा तपाईले सम्पर्क गरेर हाम्रो सम्पर्कमा आएर चाहिँ एकदमै सुपथ मूल्यमा भरपर्दो तरिकाले सुरक्षित तरिकाले चाहिँ आफ्नो सोशल मिडियाको प्रमोशन गराउन सक्नुहुनेछ किनभने पछिल्लो समय फेसबुकमा त्यस्ता विभिन्न ठगी विज्ञापनहरु रहेका हुन्छन् जहाँ तपाईले पैसा लिनेबित्तिकै ब्लक गरिदिन्छन् तर हामी एउटा युट्युबर हौ तपाईसँग विगत 4 वर्षदेखि एकदमै सहकार्य गरिरहेका छौं निश्चित समय भित्र तपाईको सेवा सुविधा उपलब्ध हुन नसकेमा हामी तपाईको पैसा फिर्ता समेत दिने छौं त्यसैले गर्दाखेरि ढुक्क भएर हाम्रो साथमा तपाईको चाहिँ सोशल मिडियामा मेम्बरहरु फलोअरहरु लाइक भ्यूजहरु खरीद गर्नुहोस् र अगाडि बढ्नुहोस् तपाईले हामीले व्हाट्सएपमा इन्स्टाग्राममा इमोमा फेसबुक पेजमा अथवा नम्बरमा पनि फोन गरेर बुझ्न सक्नुहुनेछ हाम्रो इन्स्टाग्राम र फेसबुक पेजको लिंक मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छु त्यहाँनेर पनि तपाईले फलो गर्नुहोस् हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नका लागि मैले जुन नम्बर तपाईले शेयर गरेको छु मेरो पर्सनल नम्बर हो त्यसैमा तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसैमा तपाईले फोन गर्न सक्नुहुन्छ त्यही नम्बरमा तपाईले व्हाट्सएपमा अथवा इमोमा पनि हाम्रो सम्पर्कमा आएर कुराकानी गर्न सक्नुहुनेछ र हाम्रो साथमा अगाडि बढ्न सक्नुहुनेछ
किनभने युट्युबरहरु तपाईको तमाम रहेका छन् तर कुनै पनि युट्युबरले तपाईको नम्बर शेयर गर्दैन किनभने फोनहरु धेरै आउने गर्दछ तर मैले तपाईहरुको मन जित्न तपाईहरुको साथ र सपोर्ट पाउन र मिलेर अगाडि बढ्नका लागि आफ्नो पर्सनल नम्बर समय समयमा शेयर गरिरहेको छु र आज पनि शेयर गरेको छु 98046 90381 98046 90381 मा तपाईले सम्पर्क गर्नुस् इमोमा व्हाट्सएप मा अथवा फोन नम्बर मा तपाईले फोन गरेर चाहिँ हामीसँग सम्पर्क गरेर र यसै नम्बर मा हाम्रो इशू रहेको छ त्यहाँ तपाईले पेमेन्ट गरेर आफ्नो सोशल मिडिया मा लाइक फलो भ्यूज अथवा मेम्बरहरु बाय गरेर चाहिँ अगाडि बढ्न सक्नु हुनेछ थप जानकारीका लागि फलो गर्नुस् र हाम्रो युट्युब च्यानल टेक लाखपाले आजसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् थ्याङ्क यू सो मच म लाखपा शेर्पा बिदा हुन्छु छोटो मिठो जानकारीको साथमा तपाईँहरूको दिन शुभ रहोस् नमस्ते शुभ दिन